हेलो नमस्ते यहाँहरु सबैजनालाई फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलमा र नेपाल राष्ट्र बैंक सहायक द्वितीयको यो सामान्य ज्ञान जीके भाग 2 मा तपाईहरु सबैजनालाई फेरि पनि स्वागत गर्दै आजको प्रश्नोत्तरहरु रहेको छ जुन चाहिँ सामान्य ज्ञान खण्डबाट मैले लिएकी छु संकलन गरेर तपाईको लागि भनेर भिडियो बनाउन गइरहेकी छु र यो भिडियोमा आज हामी 50 वटा सामान्य ज्ञानसँग सम्बन्धित विभिन्न क्षेत्रबाट समेटिएका प्रश्नोत्तरहरु हेर्नेछौं र सुरुमा 10 नम्बरसम्मको प्रश्नमा मैले 4 वटा अप्सन सहित तयार गरेकी छु भने बाँकीमा चाहिँ तपाईलाई म सही उत्तर को मात्रै जानकारी दिनेछु। बाँकी 11 नम्बरदेखि 50 नम्बरसम्मको प्रश्नमा चाहिँ तपाईले अप्सनहरु चाहिँ पाउनुहुने छैन। र अब ढिला नगरिकन हामी हेर्छौं आजको प्रश्नहरु रहेको छ नम्बर 1 मा नेपालको ताजमहल भनेर कुन दरबारलाई चिनिन्छ? के भन्दा ताजमहल भनेर चिनिने दरबार कुन हो? अप्सन नम्बर ए सिंहदरबार, बी बबर महल, सी ब्रानी महल र डी 55 झ्याले दरबार। अब यसको सही अप्सन अथवा सही आन्सर कुन होला त? जुन चाहिँ नेपालको ताजमहल भनेर चिनिने। अप्सन नम्बर सी हाम्रो सही उत्तर हो अथवा रानी महललाई चाहिँ ताजमहल भनेर चिनिन्छ। अब 2 नम्बरमा नम्बर 2 मा रहेको छ नेपालको सबैभन्दा धेरै व्यापार घाटा कुन देशसँग रहेको छ? यहाँ हामीले याद गर्नुपर्छ व्यापार घाटा। अप्सन ए अमेरिका, बी जापान, सी भारत र डी चीन। अब यसको सही उत्तर कुन होला त? जुन चाहिँ नेपालको सबैभन्दा धेरै व्यापार घाटा भएको देश। अब यसको सही उत्तर रहेको छ धेरै जनाले थाहा पाइसक्नु भएको छ हैन? तपाईले भारत भनेर यसलाई चाहिँ बुझ्नु पर्छ भारत हो किनकि नेपालको सबैभन्दा धेरै व्यापार घाटा भएको देश भारतसँग रहेको छ। यसपछि नम्बर 3 मा छ घुम्ने मेजमाथि अन्धो मान्छे। घुम्ने मेजमाथि अन्धो मान्छे कविता संग्रहका लेखक को हुन्? यहाँ हामीलाई 4 जना लेखकहरु कविहरुको नाम दिएको छ। अप्सन ए माधव प्रसाद घिमिरे, बी बालकृष्ण सम, सी भुपी शेरचन र डी लक्ष्मी प्रसाद देवकोटा। अब यसको सही अप्सन कुन होला त? सोच्नुहोस् त पक्कै पनि। यसको सही उत्तर जुन चाहिँ घुम्ने मेजमाथि अन्धो मान्छे कविता संग्रहका लेखक अप्सन नम्बर सी भुपी शेरचन हो। हाम्रो सही आन्सर पनि भुपी शेरचन हो। जुन यो घुम्ने मेजमाथि अन्धो मान्छे कविता संग्रहका लेखक भुपी शेरचन भएकोले गर्दा हाम्रो सही आन्सर पनि अप्सन नम्बर सी भुपी शेरचन हो। अब नम्बर 4 मा छ कुन पदको लागि समय अवधि तोकिएको हुँदैन? अप्सन ए प्रधानमन्त्री, बी मुख्यमन्त्री, सी महान्यायाधिवक्ता र डी प्रधान न्यायाधीश। अब 4 अप्सनहरु मध्ये कुन चाहिँ अप्सन अथवा कुन पदको लागि चाहिँ समय अवधि तोकिएको हुँदैन? अप्सन नम्बर सी महान्यायाधिवक्ताको लागि समय अवधि तोकिएको हुँदैन। यसैगरी 5 नम्बरमा रहेको छ नेपाली जनताको नामबाट जारी भएको पहिलो संविधान कुन हो? अप्सन ए नेपालको अन्तरिम शासन विधान 2004, बी नेपालको अधिराज्यको संविधान 2015 नेपाल अधिराज्यको संविधान 2015 हो। यसैगरी सी मा नेपालको अन्तरिम संविधान 2063 र डी मा नेपालको संविधान। अब यो 5 नम्बरको प्रश्नको सही उत्तर कुन होला? कुन अप्सन सही होला? जुन चाहिँ नेपाली जनताको नामबाट जारी भएको संविधान हो। यी 4 वटा संविधानहरु हामीलाई दिएको छ यहाँ फरक मितिमा जारी भएको संविधान र यसमध्ये पनि सही उत्तर कुन हो? जुन चाहिँ नेपाली जनताको नामबाट जारी भएको त्यो पनि पहिलो संविधान भन्दा अप्सन नम्बर सी नेपालको अन्तरिम संविधान 2063 हो हाम्रो सही आन्सर। अब 6 नम्बरमा छ रानी पोखरीको निर्माण कसले गरेका हुन्? यहाँ 4 जना मल्ल राजाहरूको नाम दिएको छ हामीलाई अप्सनमा। अप्सन नम्बर ए भूपतिन्द्र मल्ल, बी प्रताप मल्ल, सी जयप्रकाश मल्ल र डी जितामित्र मल्ल। अब यी 4 अप्सनहरु मध्ये कुन होला एबीसीडी मध्ये भन्दा यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर बी प्रताप मल्ल जुन चाहिँ रानी पोखरीको निर्माण गर्ने मल्ल राजा हुनुहुन्छ। अब 7 नम्बरमा छ बागेश्वरी मन्दिर कुन जिल्लामा पर्छ? यहाँ 4 वटा जिल्लाहरूको नाम दिएको छ हामीलाई अप्सन ए काठमाडौँ, बी बझाङ, सी बाँके र डी कास्की। अब यसको सही उत्तर कुन हो? जुन चाहिँ बागेश्वरी मन्दिर पर्ने जिल्ला यसको सही उत्तर छ
बाँके, यो बाँकेमा पर्दछ बागेश्वरी मन्दिर। अब 8 नम्बरमा छ इतिहास शिरोमणि भनेर कसलाई चिनिन्छ? अप्सन नम्बर ए बाबुराम आचार्य, बी टङ्कप्रसाद आचार्य, सी अमरसिंह थापा, डी मातृका प्रकाश कोइराला। अथवा हामीलाई यहाँ 4वटा अप्सनहरू मध्ये जुन चाहिँ इतिहास शिरोमणि भनेर चिनिने व्यक्ति, हामीले हेऱ्यौँ 4वटा अप्सनहरू, मातृका प्रसाद कोइराला डीमा, त्यसपछि अमरसिंह थापा सीमा, बीमा टङ्कप्रसाद आचार्य र एमा बाबुराम आचार्य। अब यसको सही उत्तर कुन हो? हाम्रो अप्सन नम्बर ए बाबुराम आचार्य। बाबुराम आचार्यलाई इतिहास शिरोमणि भनेर चिनिन्छ। अब नम्बर 9 मा रहेको छ सर्वप्रथम साझा पुरस्कार पाउने व्यक्ति को हुन्? अप्सन ए मोतीराम भट्ट, बी भूपी शेरचन, सी बैरागी काइला र डी कृष्ण धारावासी। अब जुन चाहिँ सबैभन्दा पहिले सर्वप्रथम साझा पुरस्कार पाउने व्यक्ति, यी 4 व्यक्तिहरू मध्ये कुन चाहिँ सही उत्तर हो जो चाहिँ साझा पुरस्कार पाउने पहिलो व्यक्ति हुनुहुन्छ? अप्सन नम्बर बी भूपी शेरचन सही उत्तर हो हाम्रो। अब नम्बर 10 मा छ पञ्चायतको मलामी भनेर नेपालको इतिहासमा कसलाई चिनिन्छ? पञ्चायतको मलामी याद गर्नुहोस् र नेपालको इतिहासमा कसलाई चिनिन्छ पञ्चायतको मलामी भनेर? अप्सन ए बीपी कोइराला, अप्सन बी बाबुराम आचार्य, अप्सन नम्बर सी मरिचमान सिंह र अप्सन नम्बर डी सुशील कोइराला। अब तपाईलाई पञ्चायतको मलामी भनेर चिनिने व्यक्तिको नाम थाहा हुनु पर्यो, होइन भने त यी 4वटा अप्सनहरूमा झुक्किने भइहाल्यो हैन। अब हामीलाई यही हो यही व्यक्ति हो भनेर थाहा भएन अथवा कन्फ्युजन भयो भने चाहिँ सही उत्तर छुट्याउन एकदमै गाह्रो हुन्छ र परीक्षामा यस्तै प्याटर्नमा चाहिँ क्वेशनहरू आउने गर्छ। र यसको चाहिँ सही उत्तर म तपाईलाई भनिहाल्छु। अप्सन नम्बर सी मरिचमान सिंह हो। मरिचमान सिंहलाई चाहिँ पञ्चायतको मलामी भनेर इतिहासमा चिन्ने गरिन्छ। अब हामीले 10वटा जुन चाहिँ 4वटा अप्सनहरू सहितको प्रश्नोत्तरहरू हेरिसकेका छौँ भने अब 11 नम्बरदेखि म तपाईलाई सही उत्तरहरू मात्रै यहाँ प्रस्तुत गर्नेछु। मैले 4वटा अप्सनहरू सहितको प्रश्नहरू चाहिँ ल्याइन आजको यो भिडियोमा र हामी बाँकी चाहिँ अब 50 नम्बरसम्मको यस्तै प्याटर्नमा हेर्नेछौँ प्रश्नहरू उत्तरहरू। अब 11 नम्बरमा छ पहिलो पटक भारतीय प्राविधिक टोलीले सगरमाथाको उचाइ मापन कहिले गरेको हो? जुन पहिलो पटक है भारतीय प्राविधिक टोलीले सगरमाथाको उचाइको मापन कहिले गरेको हो भन्दा सन् 1954 मा। सन् 1954 मा चाहिँ पहिलो पटक सगरमाथाको उचाइ मापन गरेको थियो भारतीय प्राविधिक टोलीले। अब 12 नम्बरमा छ प्रत्येक शब्द विचार र कर्मले तिम्रो भाग्य निर्माण गर्छ। याद गर्नुहोस् है, प्रत्येक शब्द विचार र कर्मले तिम्रो भाग्य निर्माण गर्छ भन्ने विचारक को हुन्? विवेकानन्द हुनुहुन्छ। उहाँले चाहिँ प्रत्येक शब्द विचार र कर्मले तिम्रो भाग्य निर्माण गर्छ भनेर भन्नुभएको हो। अब 13 नम्बरमा छ अमलेखगञ्जको पुरानो नाम भिक्षापोखरी हो भने वाल्मीकि नगरको पुरानो नाम के हो? यहाँ हामीले 2टा प्रश्नहरू उत्तरहरू पाउँछौँ यो 13 नम्बरमा। अमलेखगञ्जको पुरानो नाम भिक्षापोखरी हो है, याद गर्नु होला भिक्षापोखरी हो भने वाल्मीकि नगरको पुरानो नाम भैसालोटन हो। अब 14 नम्बरको प्रश्न नाइजेरियाका क्रियाशील विद्रोही, नाइजेरियाका कहाँका भन्दा नाइजेरियाका क्रियाशील विद्रोही समूहलाई बोको हराम भन्छौँ है। तपाईले यो सुन्नु भएको नाम हो, कति याद गर्नु भएको छ र झुक्किने भनेको सजिलै प्रश्नमा हो हैन। र नाइजेरियाका क्रियाशील विद्रोही समूहलाई बोको हराम भनिन्छ अथवा हो भने प्यालेस्टाइनका क्रियाशील विद्रोही समूह कुन हो? प्यालेस्टाइनको चाहिँ हमास रहेको छ, नाइजेरियाको क्रियाशील विद्रोही समूह बोको हराम भए जस्तै प्यालेस्टाइनको चाहिँ हमास रहेको छ, हमास भनिन्छ। अब 15 नम्बरको प्रश्न नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम कहिले सुरु गरेको हो? यसको चाहिँ सही उत्तर अथवा कहिलेदेखि सुरु गरेको हो भन्दा विक्रम सम्वत 2072 चैत्र 25 गतेदेखि सुरु गरेको हो र सुरुवाती चरणमा बागलुङ, इलाम, बैतडी, अछाम, पाल्पा, त्यसैगरी म्याग्दी, कास्की र कैलालीमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिएको थियो।
अब अर्को 16 नम्बरको प्रश्न हेरौँ। वाणिज्यको खैरो कागज भनेर कुन नगदी बालीलाई चिनिन्छ भन्दा यो सनपाटलाई चिनिन्छ। सनपाटलाई चाहिँ जुन वाणिज्यको खैरो कागज भन्ने गर्छौँ, जुन चाहिँ नगदी बाली अन्तर्गत पर्दछ। 17 नम्बरको प्रश्न, राष्ट्रिय योजना आयोग र युनिसेफले संयुक्त रूपमा गरेको एक अध्ययन अनुसार नेपालमा हाल उत्पादनशील अथवा 15 देखि 64 वर्ष उमेर समूहको जनसङ्ख्याको हिस्सा कति रहेको छ? यसको चाहिँ 62.68%, जुन चाहिँ राष्ट्रिय योजना आयोग र युनिसेफले संयुक्त रूपमा गरेको एक अध्ययन अनुसार चाहिँ नेपालमा हाल उत्पादनशील अथवा 15 देखि 64 वर्ष उमेर समूहको जनसङ्ख्याको हिस्सा चाहिँ यति रहेको छ, अथवा 62.68% रहेको छ। अब 18 नम्बरको प्रश्न, नेपाल सरकारद्वारा 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय कहिले भएको हो? सही उत्तर विक्रम सम्वत 2075 चैत्र 28 गते, जुन चाहिँ नेपाल सरकारद्वारा 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय भएको थियो। 19 नम्बरको प्रश्न, राष्ट्रिय कलाश्री सम्मान 2075बाट सम्मानित हुने स्रष्टा को हुन्? बैरागी काइँला। यो चाहिँ साहित्यतर्फको रहेको छ प्रश्नहरू, तपाईँले याद गर्नुहोला। यो पनि एकदम इम्पोर्टेन्ट हो, झुक्क्याउने खालका, हामी धेरै झुक्किन्छौँ। जुन चाहिँ राष्ट्रिय कलाश्री सम्मान 2075बाट सम्मानित हुने स्रष्टा चाहिँ बैरागी काइँला हुनुहुन्छ। 20 नम्बरको प्रश्न, अक्षय तृतीया कहिले पर्छ भन्दा वैशाख शुक्ल तृतीयाको दिन पर्दछ यो। 21 नम्बरमा विश्व होमियोप्याथिक दिवस कहिले मनाइन्छ? अप्रिल 10 मा मनाइन्छ यो विश्व होमियोप्याथिक दिवस चाहिँ। यसै गरी 22 नम्बरमा नेपालको कुन ठाउँमा जैविक विविधता शैक्षिक उद्यान जुन चाहिँ स्थापना गरिएको छ? जैविक विविधता शैक्षिक उद्यान गोदावरी ललितपुरमा विक्रम सम्वत 2073 असोजमा स्थापना गरिएको छ। अब 23 नम्बरको प्रश्न र उत्तर हेर्छौँ हामी। नेपालको सबैभन्दा उच्च मान पदवी नेपाल रत्न है, नेपाल रत्न 2075 कसलाई प्रदान गरियो? जुन चाहिँ नेपालको सबैभन्दा उच्च मान पदवी हो, यो नेपाल रत्न 2075 सालमा कसलाई प्रदान गरियो भन्दा पुष्पलाल श्रेष्ठ मरणोपरान्त। अब 24 नम्बरको प्रश्न, अंशुवर्माको शासनकालमा भारतका शासक सम्राट हर्षवर्धन थिए भने तिब्बतका शासक को थिए? तिब्बतको चाहिँ स्रङचङ गम्पो रहेको छ। जुन चाहिँ अंशुवर्माको शासनकालमा भारतका को थिए? हर्षवर्धन, र तिब्बतका चाहिँ स्रङचङ गम्पो थियो। यसै गरी 25 नम्बरको प्रश्न, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालढोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? सही उत्तर काष्ठकला रहेको छ। जुन चाहिँ काठको प्रयोग गरेर विभिन्न मूर्तिहरू, भाँडाकुँडा, झ्यालढोका लगायतका टुँडाल, फर्निचर आदिको निर्माण गर्ने कार्य हो यो, अथवा कला हो यो, जुन चाहिँ काष्ठकला अन्तर्गत पर्दछ। अब 26 नम्बरको प्रश्न, राष्ट्रिय खेलकुद प्रतियोगिताको इतिहासमा पहिलोपल्ट प्याराग्लाइडिङ खेल कहिले समावेश गरिएको थियो? जुन चाहिँ राष्ट्रिय खेलकुद प्रतियोगिताको इतिहासमा पहिलोपल्ट प्याराग्लाइडिङ भन्दा यो 8औं राष्ट्रिय खेलकुदमा समावेश गरिएको थियो। 27 नम्बरमा रहेको छ प्रश्न र उत्तर हामी हेरिरहेका छौँ। अप्सनहरू छैन यो प्रश्न उत्तरमा, हामीले अगाडि हेरिसकेका छौँ। अप्सनहरू चाहिँ तपाईँले अप्सनहरू दिए पनि सुरुमा त सही उत्तर थाहा हुनुपर्छ है। यदि सही उत्तर तपाईँलाई थाहा भएको छ भने त अप्सनहरू जति दिए पनि केही हुँदैन, र अप्सनहरूले चाहिँ झुक्क्याउने गर्छ। यी सही उत्तरहरू आफूलाई थाहा नभएको, कन्फिडेन्ट नभएको, स्योर नभएको, कन्फर्म नभएको अवस्थामा, त्यसैले तपाईँले सही उत्तर थाहा पाउन जरुरी छ। अब 27 नम्बरको प्रश्न हामी हेर्दैछौँ। राजधानी काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको जुगल हिमाल अन्तर्गत ग्यालन पिकमा पहिलोपल्ट सफल आरोहण कहिले गर्यो? यहाँ दुईवटा प्रश्नहरू याद गर्न सक्नुहुन्छ तपाईँले। जुन चाहिँ राजधानी काठमाडौँबाटको सबैभन्दा नजिक पर्ने हिमाल कुन हो भनेर नै सोध्न सक्छ। यो चाहिँ जुगल हिमाल रहेको छ, र यस अन्तर्गत जुगल हिमाल अन्तर्गत पर्ने ग्यालन पिकमा चाहिँ पहिलोपल्ट सफल आरोहण कहिले भयो भन्दा विक्रम सम्वत 2075 चैत्र 26 सनमा चाहिँ 2019 अप्रिल 9 का दिन चाहिँ सफल आरोहण भएको थियो।
अब 28 नम्बरको प्रश्न, प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको हो? यसको सही उत्तर एथेन्स ग्रिसबाट भएको हो। यहाँ पनि तपाईले दुईवटा उत्तर र प्रश्नहरू भेट्न सक्नुहुन्छ 28 नम्बरमा पनि। प्राचीनको आएको छ र आधुनिकको आएको छ है। तपाईलाई जुनै पनि सोध्न सक्छ। तपाईले चाहिँ यो दुईटै थाहा पाउनु भयो भने अझ राम्रो। प्राचीन ओलम्पिक खेलको सुरुवात चाहिँ दुवै ग्रिसबाटै भएको, ग्रिसको ओलम्पिकबाट भएको थियो भने है आधुनिक ओलम्पिक खेलको सुरुवात चाहिँ एथेन्सबाट भएको थियो। अब 29 मा रहेको छ, इतिहासमै पहिलो पटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो? सन् 2019 अप्रिल 10 का दिन चाहिँ इतिहासमै पहिलो पटक ब्ल्याक होलको तस्बिर सार्वजनिक गरिएको हो। 30 नम्बरमा छ, प्रथम विश्व मानवीय शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यहाँ कहिले र कहाँ सम्पन्न भयो? सन् 2016 मेमा टर्कीको इस्तानबुलमा यो प्रथम विश्व मानवीय शिखर सम्मेलन सम्पन्न भएको छ। अब 31 नम्बरमा, संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफद्वारा हालै प्रकाशित एक प्रतिवेदन अनुसार नेपालको पूर्व प्राथमिक शिक्षामा भर्ना दर कति रहेको छ? 86% रहेको छ यो, 86%, जुन चाहिँ संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफद्वारा हाल सालै प्रकाशित एक प्रतिवेदन अनुसार नेपालको पूर्व प्राथमिक शिक्षामा भर्ना दर हो यो। 86% रहेको छ यो यसको आन्सर। अब 32 नम्बरको प्रश्न रहेको छ, नेपाल भ्रमण वर्ष 2020 को सफ्ट लन्चिङ कहिले गरियो? नेपाल भ्रमण वर्ष 2020 अथवा भिजिट नेपाल 2020 को सफ्ट लन्चिङ कहिले भयो भन्दा विक्रम सम्वत 2075 चैत्र 30 गते कहाँ भयो भन्दा पर्यटकीय नगरी पोखरामा भयो। अब 33 नम्बरको प्रश्न, नेपालको पहिलो राजमार्ग त्रिभुवन राजपथको लम्बाइ कति छ? त्रिभुवन राजमार्गको लम्बाइ 189 किलोमिटर रहेको छ। 34 नम्बरमा, अरनिकोले प्रचलनमा ल्याएको कलालाई के भनिन्छ? सही उत्तर रहेको छ पाइचास्ते, जुन चाहिँ अरनीले प्रचलनमा ल्याएको कला हो यो। 35 नम्बरमा, ज्वरो नाप्ने थर्मोमिटरको आविष्कार कसले गरेका हुन्? सही उत्तर रहेको छ ग्यालिलियो ग्यालिलीले गरेको हो यो ज्वरो नाप्ने थर्मोमिटरको आविष्कार। 36 मा, लामीडाँडा विमानस्थल कुन जिल्लामा अवस्थित छ? खोटाङमा रहेको छ यो। 37 मा, नेपालको कुन ठाउँमा सुनौल रङको कछुवा फेला परेको छ? यो जनकपुरमा रहेको छ, फेला परेको हो सुनौलो रङको कछुवा। अब 38 अथवा 38 नम्बरमा, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? यसको सही उत्तर एगराज शमशेर र ब्रह्म शमशेरले गरेको हो। द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगको लागि पठाइएको जुन नेपाली सैन्य टोलीको नेतृत्व। अब 39 मा, आख्यान एवं गीत लेखनका विभिन्न सत्र विधामा, हेर्नुहोस् है, आख्यान एवं गीत लेखनका विभिन्न सत्र विधामा विश्व कीर्तिमान कायम गर्न सफल नेपाली प्रतिभा को हुनुहुन्छ? सही उत्तर रहेको छ डाक्टर DR उपाध्याय हुनुहुन्छ उहाँले आख्यान एवं विभिन्न गीत लेखनका साथै सत्र विधामा विश्व कीर्तिमान कायम गर्न सफल हुनुभएको छ। अब 40 नम्बरको प्रश्न, सन् 2020 अगस्त 12 मा मनाइएको अन्तर्राष्ट्रिय युवा दिवसको नारा के हो अथवा के रहेको थियो भन्दा युथ इन्गेजमेन्ट फर ग्लोबल एक्सन हो यो नारा रहेको छ। यो पनि याद गर्नुपर्छ हामीले, जुन चाहिँ युथ इन्गेजमेन्ट फर ग्लोबल एक्सन रहेको छ। सन् 2020 अगस्त 12 मा मनाइएको अन्तर्राष्ट्रिय युवा दिवसको नारा यो भर्खरै मात्रै सम्पन्न भएको हो, मनाइएको हो। अब 41 मा रहेको छ अर्को क्वेसन, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथमा सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो भन्दा ब्रेन पुलिङ रहेको छ। 42 मा, कोरोना भाइरस विरुद्धको खोप तयार पारिएको घोषणा गर्ने पहिलो राष्ट्र कुन हो? रुस हो यो। रुसले कहिले भन्दा सन् 2020 अगस्त 11 मा यो घोषणा गरेको थियो, जुन चाहिँ कोरोना विरुद्धको खोप तयार पारिएको
अब 43 मा छ अष्टमी चाड कुन जातिमा प्रचलनमा रहेको छ। यो थारू जातिमा रहेको छ, जुन चाहिँ अष्टमी चाड प्रचलनमा। 44 मा रहेको छ सन् 2020 अगस्तमा श्रीलङ्काको प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुनुहुन्छ। सही उत्तर महिन्दा राजापाक्से हो। यो सन् 2020 मा 20 को अगस्तमा श्रीलङ्काको प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ। अब 45 मा रहेको छ विश्वकै सबैभन्दा अग्लो जिराफ कहाँ रहेको छ भन्दा यो अस्ट्रेलियामा रहेको छ, विश्वकै सबैभन्दा अग्लो जिराफ। यसैगरी 46 नम्बरमा रहेको छ पृथ्वीमा 107 वर्षपछि अहिलेसम्मकै धेरै तापक्रम मापन कहिले भयो भन्दाखेरि यस सम्बन्धमा सन् 2020 अगस्त 16 मा अमेरिकाको क्यालिफोर्नियामा रहेको डेथ भ्याली नेसनल पार्कमा 130 डिग्री फरेनहाइट अथवा 54.4 डिग्री सेल्सियस तापक्रम पुगेको अमेरिकी राष्ट्रिय मौसम सेवाले प्रमाणित गरेको हो। यसैगरी अर्को छ अमेरिकाको पश्चिमी तटमा रहेको यो क्षेत्रमा अझै तापक्रम अझ बढ्न सक्ने अनुमान गरिएको छ र यसअघि सन् 1913 मा यही ठाउँमा 134 डिग्री फरेनहाइट अथवा 56.6 डिग्री सेल्सियस सम्मको तापक्रमको रेकर्ड भएको थियो। यसैगरी अर्को यस्तै ट्युनेसियामा सन् 1931 मा पनि 131 डिग्री फरेनहाइट तथा 55 डिग्री सेल्सियस तापक्रम मापन भएको थियो। यो चाहिँ पृथ्वीमा 107 वर्षपछिको अहिलेसम्मकै सबैभन्दा धेरै तापक्रम मापन भएको हो। अब 47 नम्बरमा रहेको छ ज्वालामुखी विस्फोट हुँदा म्याग्मा निस्किने मुखलाई के भनिन्छ। क्रेटर भनिन्छ। जुन चाहिँ ज्वालामुखी विस्फोट हुँदा म्याग्मा निस्किने मुखलाई चाहिँ हामी क्रेटर भन्छौँ। क्रेटर हो यो। 48 नम्बरमा तलका भनाइहरू कुन कुन सही छन्। जुन तपाईँलाई एक्जाममा कुनै पनि विषयको भनाइहरूलाई पनि इन्क्लुड गरेर सोध्न सक्छ। यहाँ रहेको छ कमा अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन्। खमा रहेको छ सबै अक्षांश रेखाको आकार बराबर हुन्छ। अब यसको चाहिँ सही उत्तर कुन हो भन्दा अथवा यी दुईटा भनाइहरू मध्ये क को मात्रै सही हो, क मात्रै ठिक हो, जुन चाहिँ अक्षांश रेखाहरू पूर्ण वृत्ताकारका हुन्छन्। अब 49 नम्बरको प्रश्न रहेको छ वरिष्ठ परम्परागत प्रेम मानचित्रकारको निधन कहिले भयो भन्दा विक्रम सम्वत 2077 श्रावण 32 गते भयो र उहाँ 78 वर्षको उमेरमा उहाँको चाहिँ नेसनल हस्पिटल कलङ्कीमा उपचारको क्रममा निधन भएको थियो। र 50 नम्बरको आजको यो भिडियोको अन्तिम प्रश्न रोबर्ट ट्रम्पको निधन कहिले भयो र रोबर्ट ट्रम्पको बारेमा यहाँ केही बुँदाहरू रहेको छ। निधन कहिले भयो भन्दा सन् 2020 अगस्त 16 मा भएको हो र रोबर्ट ट्रम्प को थियो भन्दा रोबर्ट ट्रम्प चाहिँ डोनाल्ड ट्रम्पको कान्छो भाइ हो र डोनाल्ड ट्रम्प जन्मेको 2 वर्षपछि रोबर्टको जन्म भएको थियो र फ्रेड र मेरी एनी ट्रम्पको 5 सन्तान मध्ये रोबर्ट ट्रम्प सबैभन्दा कान्छो सन्तान थिए र 71 वर्षको उमेरमा न्युयोर्क स्थित एक अस्पतालमा रोबर्ट ट्रम्पको चाहिँ निधन भएको हो। ओके, हामीले आजको यो भिडियोमा सामान्य ज्ञान खण्डबाट विभिन्न क्षेत्रबाट समेटिएका वस्तुगत प्रश्न त हेरिसकेका छौँ, जुन 50 वटा हामीले हेरिसक्यौँ यो भिडियोमा र बाँकी खण्डमा चाहिँ हामी बाँकी भिडियोहरूमा हेर्नेछौँ। आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि पनि भेटौँला। तपाईँको बाँकी वर्ष शुभ बितोस्। हवस् त, नमस्ते।